Hello. Welcome to Sujana Vlog. Sujana गुरुङ नै छ हैन आज हामी 2x ramen च्यालेन्ज गर्न गइरहेछौँ रेड बुलडक ब्ल्याक हो मेसी के भन्छ अन्डा दुईटा मोमो म्यास भइसकेको छ यही नुडलमा बनाएको हुनाले अनि यहाँ छ लस्सी प्लेन लस्सी सुरुमा यो खाऊ पेट पोल्छ मेरो खाना त लाफ सिस्टर ल अब अब हामी स्टार्ट गर्नु गइरहेछौँ 3 2 1 गो मान्छे चाहिँ यसरी त जर्यो छ्या फर्स्ट टाइम भएर हिजो भर्खर बुढी दुइरहेको चटपटेले बिहानसम्म स्पाइसी अब बन्द भने थियो अहिले फेरि है फेरि स्टार्ट भयो मेरो फोनमा पनि राम्रो निस्किँदै रहेछ नि बरु म यो चाहिँ च्यालेन्ज हो कि मुकबाङ हो मुकबाङ भनौँ जसले सक्छ विनर पनि भनौँ सक्न त दुइटाले सक्ला नि बिस्तारै म सक्दिनँ जहिले थाहा छ च्यालेन्ज त सक्दैन है ओइ हामीले अगाडि पनि भन्नु त मुकबाङ गर्न अरे च्यालेन्ज गर्न अरे मुकबाङ नो च्यालेन्ज नभनिकन स्टार्ट है खाना हात तुरिए भोक लागिरहेको थियो नि त because we are too much hungry that's why we forget to tell हामी चाहिँ इङ्ग्लिस बोल्न लर्निङ गर्दैछौँ त्यही भएर अलिअलि इङ्ग्लिस पनि बोलेको टुटे फुटे ब्रोकन इङ्ग्लिस अझ झन् तपाईँ के बोल्नुभयो होला त्यो हस्पिटलमा भन्नु म सोच्दै आफूलाई परेको त है सिस्टर She told me how she talk to doctor with doctor in broken English how she talk to doctor but it was okay right they will call a translator also there if you have appointment. Oh, take appointment. Yes. If you have appointment, then English, Chinese, and all the language also. Zero figure हुन्छ अब त यस्तोलाई हाफ बोइल मनपर्छ मलाई म त सक्दिनँ तिम्रो त्यो भित्र हाफ बोइल छ म फुटाउनै मन लागेन यो लस्सी चाहिँ यो सकेपछि खानु कि खाँदै गर पिरो भयो भने खाने कति धेरै भएको है दुइटा नि हामीले कस्तो आज त्यो चिज हालेर त्यसको फ्लेभर आइरहेछ मलाई माइनस है तपाईँले मैले धेरै हालिदिनु भयो क्या अब तपाईँले सक्नु भयो मैले छिटो खाएको ठुलो घाँस तपाईँले यस्तो युट्युब च्यानल खोल्नु रहेछ टिकटकमा पनि हाल्नु न त क्लिपहरू त्योहरूमा छ मेमोरीको लागि मात्र हालेको हुन्छ
रिल्सहरू हाल्नु नि त अनि पछि यहाँ कति हामी यहाँनिर यो गरेको थियो यहीँ आएर बनाएको हो अलिकति स्मेलहरू पनि चल्ने भयो के अरे अनि हिँड्दा नि खिच्न पाउँदैन पहिलो अलग गरी हिँड्थ्यो नि त स्टलरमा स्ट्रबेरी फार्म दादा बनाउने बनाउने बिन्दास आफू बनाउनु लास्ट टाइम तिमीले छिटो सक्यो त मलाई झन् त्यो एक्सरोमा यो ब्लगको मैले ब्लग हेरेको थिएँ नि त घुगी खाएको देखिरहेको छ कस्तो घुगी खानु मन लागेर मैले सानोमा चाहेको छु तर त्यति साह्रै टेस्ट थाहा पाइनँ सानोमा गएर तिमीले त खाइराखेछौ होला होइन कतिको म जब होइन पूर्वबाट यता इटरीतिर सिफ्ट भएँ त्यहाँदेखि खाएको थिइनँ एकचोटि खाएँ होला ड्याडीलाई साथै ल्याइ मागेर अनि आउने बेलामा खाएको थिएँ आउने बेलामा कति थोरै लागेको 200 रुपियाँको ल्याइदियो किनेर आउँदै थियो कहाँबाट यत्रो बोलेको कहाँ यहाँ आइसिन् कि होइन ए उतै यहाँनिर ड्याडीले ल्याइदिनु भएको थियो कस्तो हुन्छ यहाँको चाहिँ रङ्गी बिरङ्गीको त्यो हेर्दै लाग्दै साइजको हुन्छ अझै सानो ठुलो सानो नै ल्याइदिनु भएको थियो कि तर कस्तो क्या त्यो ब्राउन वाइट भएको थियो मैले नि उता देखेको थिएँ कचुरमा डर लाग्यो मैले एकचोटि पकाएको मासुम भन्दा पनि मनपर्छ क्या त्यो झन् हो अनि त्यो मैले खाएकोमा त उस थियो कि किक्रिक थियो कि भित्र बच्चाहरू जस्तो कुनैमा क्यारेक क्यारेक गर्छ क्या तर मलाई मनपर्छ जति जे भयो नि क्यारेक क्यारेक भयो नि अझ सिपी झन् सिपी पनि मिठो लाग्छ सिपी त्यो एक च्याप्टी अस्ति हामीले खाएको त्यस्तो तर त्यो अझै त्यो त ठुलो हो नि त्यो त एक्सपेन्सिभ यहाँ फ्लावर सोको दिन यहाँ स्टलहरूमा हुन्छ नि खाने भेराइटिज हो हामी खानेतिर त गएन तपाईँहरू जानुपर्छ होइन फ्लावर सो त्यो बेलामा एकदमै भिड थियो क्या टेक्ने ठाउँ पनि थिएन फ्लावर यता हुन्छ अलिक उता हुन्छ क्या स्टलहरू घुमेर गर्मी थियो अनि निस्किहाल्यो हामी बेलुका गएको थियौँ क्या कतै यति बेला पो भनिरहेको होइन पो रहेछ नि आउँदैछ तर महँगो क्या हामी कन्भर्ट गर्ने बानी भएर महँगो लाग्नु त्यही भएर म कन्भर्ट गर्न छोडेँ तर जति छोड्छु भने नि आउँछ बेला बेलामा कन्भर्ट गर्न आँखा चिम्लेर खाइदिनु पर्यो यहाँ तपाईँकोमा कस्तो देखिन मेरो कस्तो देखिन्छ मेरो पनि तपाईँको जस्तो मुजा बस्न थालेको छ यहाँ तल यहाँ मेरो यहाँ र परेको नि यस्तो नसुतेर हो के हो यस्तोमा हल्का
तिम्रो चाहिँ आइसक्रिमले रिङ्कल जान्छ र आइसले आई क्रिम ए सुनेको थिएँ मैले यो मुकबाङ हो के कुरालेको सिस्टर रिङ्कल आइसक्रिमले जान्छ आइज आई क्रिम आई क्रिम आई Ordinary has no. अडने I could. Which one is best? Actually, it's all the same. It just depends if your Skin type, Yes. It also depends if your skin will. तिमीले उसो थिए के अरे त्यही मैले भन्थेँ सनक्रिम त्यो के अरे CeraVe? होइन सेराबी होइन सो I'm using now CeraVe. Too much dry. That's why. जोन्सन बेबी के ए होइन कुनको? Correct. कोरेक्स नि होइन सानो थियो के हो नाम पनि बिर्सेँ मैले Ordinary? सनक्रिम कि इत्रु CeraVe. CeraVe. जोन्स ए भगवान् Beauty of Zones. ए बिटी जोन्सन त्यसको राम्रो छ त्यसको राम्रो छ त्यसको राम्रो क्या तर होइन त्यसको फेसवास पनि राम्रो छ होइन फेसवास अरे सनस्क्रिन पनि मलाई राम्रै लागेको थियो तर मैले एक दुईचोटि युज गरेँ दिदीलाई चाहिँ अब हाम्रो मुकबाङ सकियो यसपालि थोरै थियो नेक्स्ट टाइम थोरै थियो रे होइन दुइटालाई तर म एउटा पनि खान सक्दिनँ क्या हजुर त पेट फुलिसक्यो थोरै थियो भन्छ त तिमी त हेर्दा यो ग्लास जस्तो पनि छैन नि फ्लावर राख्ने पट जस्तै फ्लावर पट हो होइन यो ग्लास हो तर मैले दिस लुक एट दिस वान दिस इज लुक लाइक अ ग्लास अर फ्लावर बेस Yes, it looks like a base. Because of this, no? दिस वान also कोका कोला छ नि त यही कोका कोला कसले ल्याउनु भएको सेट छ यसको होइन हामीले नै लिएर आएको बेस खोजेको थियौँ अनि सानो चिटिक्को खोजेको थियो Before have like this giveaway, no? हो म्याकडोनल्ड Different colors. यो म्याकडोनल्ड कस्तो पो छ त हामी क्या पहिले नुहा लिएर जाँदाखेरि होइन हामीलाई चाहिँ खिलाउन नदिने त्यसको बाजेले लाँदाखेरि त दिन्थ्यो हो खाने भयो सिस्टर यु वान मोर No, I'm okay. Thank you. चाहिँ लिनु न लु म खाइदिन्छु मलाई नै मनपर्छ लस्सी अझ आइस भएन प्लानै नगरी हामीले यस्तो गऱ्यौँ त्यही भएर हिजो चटपटेको पनि गरेको है अबदेखि हामी डेली ल्याउने ट्राई गर्छौँ है त मेकअप मेकअप त गर्दैन पछि हेर्न हुन्छ हामी अघि हस्पिटलदेखिको बनाएको भए उता गएकोदेखि बनाएको भए अब क्यामेरा किन्नु सेकेन्ड ह्यान्डमा मङ्कोकमा गएर सस्तो पाउँछ गोप्रो वाटर प्रुफहरू पनि कति सस्तो छ 1500देखि 1500 सस्तो हो 500देखि छ हो 500 हेरी वाटर प्रुफ 500 वाटर प्रुफ भनेको नि त मैले त I'm telling वाटर प्रुफ सक्यो अब के कसरी इन्ड गर्ने लौ खाएको मात्रै बनाएको हामीले के गफै गरेनौँ हामी सकिसक्यो भोक लागेर तर त्यो चाहिँ तर मैले तिम्रो ठुलो छ कि मेरो ठुलो छ तर तिमी पतला छौ त त्यही भएर यस्तो मेबी मेरो बिक होला हो छैन मेरो ठुलो छ नदिनु मेरो ठुलो छ If you work out, you will have muscles so fast. म यहाँ आएर यस्तो भएको ठुलो सानो थियो मेरो त बढ्छ र बढ्छ This one is grown. मतलब
यस्तो बोसोलाई चाहिँ यस्तो यस्तो ठुलो आई डोन्ट लाइक इट त्यही भएर छोटो छोटो लुकै लाउन मन लाग्दैन हापहरू है तर मलाई ओभर साइज चाहिँ कस्तो कम्फर्टेबल लाग्छ क्या सक्यौ लाउनु त मन आजलाई- लाग्छ नि टिपिक्क टिपिक्क इन्डिङ अब हामी इन्डिङ गर्दैछौँ कृपया हेरेर उहाँलाई लाइक सब्सक्राइब गरिदिनुहोस् होला अरू के हुन्छ लाइक सब्सक्राइब अनि Share सेयर पनि, गरिदिनु होला अनि कमेन्ट कमेन्ट पनि गरिदिनु होला अनि बाई सी यु नेक्स्ट टाइम के भन्यौँ Bye. सरी